So in English. Yes, I talk English. I walk English. I every time talk English. We are men, never care. Yeah, you Never look. sleeping, always waking. So, what happened? So, Yes, miss you हाम्रो अभिषेक साथी राजेश होइन हामी उठमा आउँछौँ नि हामी केटाहरूलाई ल्याउनु लागि केटाहरू अब हामी आज केटाहरूलाई यहाँनिर हामीले छोडेको छौँ होइन त्यहाँनिर इन्भिटेसन चाहिँ दर हुनु पऱ्यो नि अब नमस्ते एनसिओहरू सबै मेरो ब्युटिफुल फलोवर्सहरूलाई न्यू भ्युवर्सहरूलाई पनि आज चाहिँ म चाहिँ जानेछु 6 मन्थको ट्रेनिङको लागि होइन राजस्थान तपाईँहरू हेर्दै गर्नु होला के हुन्छ अब किनकि मेरो 1 इयर डिप्लोमा पनि हुन आँटिसक्यो किनकि 6 मन्थ अब पढाइ भइसक्यो अब 6 मन्थको लागि चाहिँ ट्रेनिङमा जानुपर्छ होइन अब घर छोडेर सो गाइज अब लङ टाइम बाद मैले भ्लग गरेर चाहिँ मैले भ्लग हुनु पनि बिर्सिसकेँ होइन के बोलेछु अहिले त्यो मलाई पनि थाहा नै छैन यी चाहिँ जानेछु होइन म अनि मेरो साथी 2 जना साथी छ अनि उनीहरूसँग जानेछु अब चाहिँ म के भन्नु लास्ट राइड हान्दिउँ भन्नु सोचिरहेको छु मेरो बाइकसँग होइन मेरो बेबीलाई कुदाउनु पनि कोही हुँदैन सो मेरो राइडको फिल लिनु गाइज सो गाइज अहिले चाहिँ मैले चाहिँ मेरो बेबीलाई कुदाउँदैछु हेर्नु होला गएछ छ यहाँ पेट्रोल खत्तम भएछ सर सो गाइस म यहाँ हाम्रो पिकनिक स्पटमा आउँदा चाहिँ के भयो भने मेरो बेबीको चाहिँ पेट्रोलै खत्तम भयो जस्तो लाग्यो आधी बाटोमा घडा गर्दै थियो के गर्नु अब यार ओइ बेबी मैले पेट्रोल त हालिदिएको थिएँ तिमीलाई 50 रुपियाँको के गरेन गाइस 50 रुपियाँ मात्रै हुन्छ गोजीमा किन बेबीलाई 50 को पेट्रोल हालिदिएको थिएँ बेबी त खट गर्दैछ अब यो बेबीलाई के गर्नुपर्ने गाइस भन्नु त कमेन्टमा एक राइड हान्दिउँ भनेको त तर घरसम्म त पुग्छ सो गाइस त्यति अहिले चाहिँ तपाईँ पिकनिक स्पटमा तपाईँहरू छ जो कि मैले भिडियो बनाउने छु त्यसै सोच्नु होइन अहिले चाहिँ तपाईँहरूलाई म पिकनिक स्पटको भ्यू देखाउँछु ल गाइस हेर सो गाइस अहिले तपाईँहरू चाहिँ कहाँ छ भने तपाईँ टावरको माथि छ अब काके हेर्नुहोस् तपाईँहरू टावरको माथि छैन यहाँबाट भ्यू चाहिँ बबाल देख्छ अनि पिकनिक स्पट टिपु खोला पिकनिक स्पट प्रायः चाहिँ सिलगढी कहाँबाट आउँछ क्या बाहिर आउँछ अनि प्रायः अरूलाई पनि थाहा होला टिपु खोला पिकनिक स्पट कस्तो छ होइन अब न्यूहरूलाई थाहा छैन म त्यही कारणले भनिदिएको यहाँनिर चाहिँ एउटा होइन 2टा ग्रुप छ दोकान छ होइन त्यहाँ हाम्रो गाउँकै हो 2टा ग्रुप छुट्याइदिएको छ यहाँ पहिला चाहिँ तपाईँको यहाँ फरेस्टले उयो गर्छ अहिले चाहिँ फरेस्टको भएको छ होइन अहिले चाहिँ सरकारी भएको छ पहिला त गाउँकोले चलाउँथ्यो अनि फरेस्टहरूलाई पनि अब पर्मिसन हल्का मागेर त्यस्तो खालको चाहिँ थिएन अब सरकारी टाइपको भएको थिएन त्यो टाइममा चाहिँ हाम्रो गाउँको यहाँ छ्याप्पै थियो दोकान होइन एकजनाको प्रत्येक घरको एकजनाको दोकान थियो अहिले चाहिँ फिलहाल फरेस्टले उयो अन्डरमा आएर चाहिँ फरेस्टकोले 2टा ग्रुप छुट्याइदिएको छ होइन एउटा दोकान यहाँ छ एउटा दोकान उहाँ छ त्यहाँ तपाईँहरू सब कुछ पाउँछ होइन चिल हुनेको लागि के खानासाना यहाँबाट हेर्नुहोस् भ्यू पोइन्ट तपाईँलाई म भ्यू पोइन्ट देखाउँछु अब आउँछौँ यता बात गरौँ न मिठो कुरा गरी याद बनाउँ न जाडो भए अँगाली राखौँला सो गाइस दोकान चाहिँ यस्तो छ तपाईँहरू यहाँ आउनु सक्छ यहाँ हेर्नुहोस् दोकानहरू चाहिँ तपाईँको यस्तो खालको हुन्छ होइन तपाईँलाई अगाडिबाट देख्नुहुन्छ रोक्नु
मलाई देखाउँ सबैलाई यो चाहिँ तपाईँको एन्ट्री पोइन्ट हो अनि यो भित्र चाहिँ हाम्रो गाउँ जान्छ गाइस कस्तो लाग्यो नि चाहिँ कमेन्टमा भनिदिनु होला होइन अब त्यही हो अब घर छोडेर त जानै पर्छ होइन एक न एक दिन त्यही हो छोरा मान्छेको लाइफ भनेको त्यही हो स्ट्रगल स्ट्रगल गऱ्यो भने त अब बादमा सुख पाउँछ होइन त्यही हो होइन अब 1-2 रुपियाँ कमाएन भने अब कसैले पचाउँदैन पनि घरमा पनि अब आमा बाउले त अब कति हेर्छ होइन त्यही हो आफ्नो पनि स्ट्रगल गर्नुपर्छ अब घर छोडेर जानु कसैलाई मनपर्छ होइन दुःख नै हुन्छ मनमा र दुःख पोखेर जानुपर्छ गाइस ल गाइस अब सिधै घरमा भेटौँ फाइनली हामी चाहिँ स्टेसन पुग्यौँ होइन केटाहरूलाई भेट्यौँ फाइनली अब घरमा भिडियो बनाउनु खोजेको त्यहाँ त अब आमा सेन्टी भयो होइन त्यही कारण भिडियो बनाउनु पनि पाइनौँ ल केटा हो आइदिनुको लागि धन्यवाद यस मिस यु हाम्रो अभिषेक केटाहरू राजेश आएन हामी उठमा आउँछौँ नि हामी केटाहरूलाई ल्याउनु लागि केटाहरू अब हामी आज केटाहरूलाई यहाँनिर हामीले छोडेको छौँ होइन त्यहाँनिर इन्भिटेसन चाहिँ दर हुनु पऱ्यो नि अब के हो भइहाल्छ ल गाइस हेर्दै गर्नु भिडियो गाइस हामी चाहिँ अहिले स्टेसनमा छौँ होइन टु गाइस राइट नाउ अनि हामी चाहिँ यहाँ बसिरहेको छु होइन अहिले ट्रेन आएको छैन 4 बजी छ 4 बजीसम्म हामी यतिकै ठिङ्गै बस्ने हो केटा हो Now I will take this responsibility. र गाइस है आज चाहिँ मेरो फर्स्ट टाइम हो यो ट्रेनमा यो मतलब सफर गर्नु आँटेको यस तर यस्तो हुँदैछ कन्डिसन हो वी आर हियर इन फ्लोर तर केही छैन नयाँमा हल्का एक्साइटमेन्ट छ वी आर गेट पेन इन द एस एन्ड कमिङ सो सर्ट उहीँ छ तर हामी चाहिँ जानु सकेको छैनौँ कारण यहाँ चाहिँ कफले हान्ने नै फेरि हो फाइन हान्ने छैन पैसा र गाइस लाइफमा अब काम गर्नु जाँदैछ होइन फर्केर चाहिँ नआउने हो त्यही हो तर मिहिनेत गर्ने हो नेभर गिभ अप फाइनली हाम्रो आइन्स आइरहेको छ होइन 4 बज्यो वी आर म्यान नेभर के अरे never sleeping always waking यहाँ गाइस आँखाहरू पनि कस्तो भएर 3:51 train has arrived already. सो गाइस ट्रेन आउँदैछ होइन अब चाहिँ हामी जानु आँटेको चक्क मेरो बाउको कल पनि आयो एकछिन रोको गाइस उठाएर कल फाइनली ट्रेन आयो गाइस कस्तो लाग्दैछ केटा हो शान्ति भयो शान्ति सो गाइस तपाईँहरूलाई म भित्र पसेर देखाउँछु के हुन्छ के हुँदैन होइन ट्रेन चाहिँ भर्खर आइरहेको छ होइन गाइस हाम्रो चाहिँ यहाँ सिट खोज्दैछौँ कस्तो हुँदैछ It's not good because there is too noise. Yes, because we don't sleep Yeah. that night and middle and morning. Huh? What? अरे middle morning पनि सुतिनँ नाइट पनि सुतिँदा Talk in English. Yes, I talk English, I walk English, I every time talk English. That's the correct. That time we feel like we drunk because we don't sleep. Yeah, that's it. So, what happened? हाम्रो सम्झै भर्खर नुहाएर आएको के अरे गान्जा सान्जा लिएर आइरहेको छ होइन अनि यहाँ म चाहिँ पुरा निदाइरहेको छु अभिषेक जस्तो बोल्दैछु यार अहिले त म त अभिषेक दोष तिमी जस्तो बोल्ने भइसक्यो म पनि आस्तेले होइन सो गाइस हेर्दै गर्नु होला मेरो भिडियोहरू पनि किनकि मेरो हालत पुरा छ सो गाइस फर्स्ट डे हो यो हाम्रो ट्रेनको होइन अब हेर्दै जानु होला के हुन्छ अब सेकेन्ड ब्लग चाहिँ पछि आउँछ अलिक पछि केटा यता हेर न ओ ज्याक हालत पुरा अब के भन्नु खराब छ अहिले खराब चल्दैछ गाइस सेकेन्ड ब्लग आउँदैछ